बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। गीता को चतुर्थ अध्यायमा 4 अध्यायमा यज्ञका विभिन्न प्रकारहरू अर्थात कर्मयोग को चर्चा गर्ने क्रममा कर्मयोग भित्र पर्ने विविध कर्महरूमध्ये ती हाम्रा प्रत्येक कर्मलाई हामीले यज्ञ बनाउनु पर्छ, अर्थात हाम्रा ती प्रत्येक कर्महरू यज्ञ अनुरूपका हुनुपर्छ र त्यसरी गरेका ती कर्महरू जुन मनुष्य जीवनको लागि एउटा कर्तव्य कर्मको रूपमा स्थापित छन्, ती कर्महरूको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई बताइसकेपछि यहाँ फेरि अत्यन्त पवित्र चीज अर्थात मनुष्य जीवनमा यो संसारमा सबैभन्दा पवित्र चीज के छ यसको बारेमा यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ। पवित्र चीज भनेको यस्तो हुन्छ जसले जुन वस्तुले त्यहाँ भएका सबै दोषहरूलाई निमिट्यान्न पारिदिन्छ, अर्थात ती दोषहरूलाई हटाइदिन्छ। कुनै पनि कर्ममा भएका दोषहरू र त्यो कर्म गर्दाखेरि देखिएका दोषहरू र त्यो कर्मको परिणामले प्राप्त भएका दोषहरू, ती सबै खालका दोषहरूलाई हटाउने काम त्यही एउटा चीजले गर्छ र मनुष्य त्यति बेला मात्र त्यो सत्कर्ममा प्रेरित हुन्छ जति बेला ऊ दोषरहित बन्दछ, अर्थात आफ्नो बुद्धिलाई पनि दोषरहित बनाउँछ। जब हाम्रो बुद्धि दोषरहित बन्छ, हाम्रो मनबाट उत्पन्न हुने विचारहरू सबै हाम्रा भावनाहरू त्यसपछि मात्र पवित्र हुन्छन्, त्यसपछि मात्र दोषरहित बन्छन्। मानिसलाई लाग्छ किन एकै पटक मनुष्यले सबैले चाहन्छन् राम्रो कर्म गर्नुपर्ने, सबैले उपयुक्त कर्म गर्नुपर्ने अथवा दोषरहित कर्म गर्नुपर्ने। त्यस्तो चाहना हुँदा हुँदै पनि मनुष्य गलत कर्ममा प्रवृत्त बन्छ, खराब आचरणहरू गर्न पुग्छ र तिनै कर्म र व्यवहारका कारणले मनुष्यमा दुःख जन्मिन्छ। यो अत्यन्त विचारणीय विषय पनि छ। त्यसकारण हाम्रा व्यवहार र हामीले गरेका कर्मका परिणाम कस्ता आए भन्नुभन्दा पहिला हामीले विचार गर्नुपर्छ हाम्रा कर्म र व्यवहार हाम्रो विचार अनुसार, हाम्रो बुद्धि अनुरूप
बन्ने गर्दछन्। मेरो अन्तर्हृदय जस्तो छ, मैले जुन कुरालाई उपयुक्त ठानेको छु तिनै कार्यमा तिनै विषयहरूमा मेरा इन्द्रियहरू प्रवृत्त हुन्छन्, मेरो मन प्रवृत्त हुन्छ र त्यही मन, बुद्धि र इन्द्रियको माध्यमबाट शरीर त्यो कार्यमा प्रवृत्त हुन्छ, त्यो विषयमा प्रवेश गर्छ अनि त्यसपछि तदनुकूलका नै कर्महरू, आचरणहरू हुने गर्छन् र ती कर्म र आचरणबाट उत्पन्न हुने व्यवहार पनि त्यस अनुरूपका नै हुन्छन्। त्यसो भएर हामीले कुनै पनि व्यक्तिलाई, कुनै एउटा बच्चालाई राम्रो कर्म गरोस्, राम्रो संस्कारको विकास होस्, आचरणयुक्त सत् आचरणयुक्त कर्ममा प्रवृत्त बनोस् भन्ने यदि हामीले चाहन्छौँ भने बुद्धिलाई, उसको चेतनालाई दोषरहित बनाइदिनुपर्छ। हामीले के गर्छौँ? जब कर्म र व्यवहारहरू गलत भइसकेपछि प्रश्न गर्छौँ, त्यसमा फेरि हामीले सम्झाउन, सच्याउन थाल्छौँ। के को कारणले गर्दाखेरि यस्ता कर्म भए, यस्ता व्यवहार भए, त्यसप्रति हामी चिन्तन गर्दैनौँ। जहाँ हामीले विचार पुर्याउनु पर्ने हो त्यहाँ हाम्रो विचार कम पुगेको हुन्छ, जसको कारणले पछि समस्या उत्पन्न हुन्छ। यहाँ अर्जुनको विचारमा पनि दोष देखियो, किनभने अर्जुनको बुद्धिमा त्यहाँ संशय उत्पन्न भएको थियो। त्यहाँ निश्चयात्मिका बुद्धि बन्न सकेको थिएन। त्यो ज्ञान अर्जुनको विचार तदनुसारको बनेको थियो। त्यसो भएर जहाँ संशय हुन्छ, संशय हुनु भनेको दोष हुनु हो। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत् स्वयं योग संसिद्धः कालेनात्मनि विन्दति। यो अत्यन्त सुन्दर मन्त्र छ। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। इह यो संसारमा ज्ञानभन्दा अत्यन्त पवित्र चीज, ज्ञानभन्दा पवित्र चीज कुनै पनि छैन। यहाँ कर्मयोगको सँगसँगै ज्ञान योगको चर्चा भएको छ। अर्जुनको जिज्ञासा पनि के थियो? ज्ञान योग ठुलो हो कि कर्मयोग ठुलो हो? अथवा भगवान श्रीकृष्णले ज्ञान र कर्मको बारेमा उपदेश गरिसकेपछि सबैको मनमा उत्पन्न भए जस्तै अर्जुनको मनमा पनि एउटा जिज्ञासा उत्पन्न भयो, ज्ञान ठुलो कि कर्म ठुलो? त्यसपछि त्यसैको सन्दर्भमा ज्ञानको महत्त्वबारे र कर्मको महत्त्वबारे अत्यन्त गहन रूपमा सहज तरिकाले बोध हुने गरी यहाँ भगवान श्रीकृष्णले उपदेश गर्नुभएको छ र ती प्रत्येक वाक्यहरूमा, प्रत्येक शब्दहरूमा धेरै ठुलो सामर्थ्य लुकेको छ।
धेरै ठुलो शक्ति लुकेको छ, जसको चिन्तनले एउटा मात्रै श्लोकको, एउटा मात्रै मन्त्रको पनि हामीले गहन चिन्तन गर्यौं भने त्यसले एउटा मार्गदर्शन गर्छ, एउटा सही बाटो देखाउँछ। त्यसो भएर जहाँनिर समस्या उत्पन्न हुन्छ त्यहाँनिर दोष उपस्थित भएको हुन्छ र त्यो दोषलाई हटाउने एउटा मात्रै साधन भनेको ज्ञान हो। कुनै ठाउँमा मैला छ, फोहोर छ भने त्यो फोहोरलाई हटाउनको लागि फोहोर कपडाले पुछेर त्यो फोहोर हट्दैन। जसरी कुनै पनि ठाउँमा भएको मैलोलाई हटाउनको लागि, त्यसलाई सफा गर्नको लागि सफा कपडाको नै आवश्यकता पर्छ। त्यस्तै हाम्रो बुद्धिमा भएको, हाम्रो विचारमा भएको, अर्थात् हामीभित्र भएको त्यो दोषलाई हटाउनको लागि दोषरहित चीज चाहिन्छ, अर्थात् अत्यन्त पवित्र चीज चाहिन्छ। अब त्यो पवित्र चीज भनेको यहाँ भगवान श्री कृष्णले पनि अर्जुनलाई भन्नुहुन्छ, जुन संशयको कारणले गर्दाखेरि तिमीमा फरक विचार उत्पन्न भयो र त्यो फरक विचार अर्थात् जुन विषयमा, जुन कर्ममा तिम्रो दृष्टि जानु पर्थ्यो, तिमी जुन आफ्नो कर्तव्य कर्मलाई निश्चित गरेर तिमी अगाडि बढ्नु पर्थ्यो, त्यसमा तिमी लाग्न सकेनौ। जहाँ त्यो हुनुको कारण के त भन्दाखेरि बुद्धिले मेरो निमित्त यो कार्य उपयुक्त छ, यो कर्म मेरो निम्ति धर्मयुक्त कर्म हो भन्ने कुरा निश्चय गर्न नसकेपछि त्यहाँ संशय रूपी दोष उपस्थित भयो र त्यो संशय रूपी दोषलाई हटाउनको लागि ज्ञान, जुन ज्ञानको कारणले संशयलाई हटाइदिन्छ, हो त्यो ज्ञानको आश्रय लिनुपर्छ भनेर त्यसको निमित्त यहाँ ज्ञानको मार्ग अर्थात् ज्ञान योगको बारेमा उपदेश गर्नुभयो। त्यसैले यहाँ भन्नुभयो कि हामीले बुझ्नुपर्छ कि यो संसारमा सबैभन्दा पवित्र चीज, सबैभन्दा दोषरहित चीज भनेको ज्ञान हो। त्यसैले नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते, यहाँ भन्नुभयो। र त्यो ज्ञानले, त्यो ज्ञान पनि कसरी हुन्छ त भन्दाखेरि तत्स्वयं योग संसिद्धः, यहाँ कर्मका माध्यमबाट, यहाँ योग भनेको कर्मयोगलाई भनिएको छ, त्यो कर्मयोगबाट पूर्ण भएको, त्यो कर्मयोगबाट पूर्णता प्राप्त गरेको कर्मयोगी जो ज्ञान प्राप्तिका निम्ति योग्य पात्र बन्न सक्दछ। अब पवित्र चीज ज्ञान भनेर त भनिसकियो, तर त्यो ज्ञान पनि सिधै कतैबाट फुत्त निस्केर आइहाल्ने चीज त होइन। र त्यो ज्ञान प्राप्तिको निमित्त जुन साधना हामीले भनिरहन्छौँ, शास्त्रले जुन साधना आवश्यक पर्छ भनेर जुन चर्चा गरेको छ, त्यो भनेको
कर्मयोग। हामीले यज्ञ यागादि विभिन्न कर्महरू गर्छौँ र ती कर्मबाट हाम्रो चित्त शुद्धि, मन शुद्धि, शरीर शुद्धि, व्यवहार शुद्धि क्रमशः हुँदै जान्छ र ती सबै कर्मले जब हामी भित्र भएको मलिनतालाई, हामी भित्र भएको दोषलाई ती कर्मले बिस्तारै पन्छाउँदै लैजान्छन् अनि जहाँ मलिनताले रहित भएको हाम्रो चित्त हुन्छ, जहाँ मलिनताले रहित भएको हाम्रो बुद्धि हुन्छ, त्यस्तो बुद्धिमा मात्रै ज्ञानको प्रवेश हुन्छ। ज्ञान किन प्राप्त भएन? यो ज्ञान अत्यन्त पवित्र चिज पनि रहेछ, तर त्यो चिज किन प्राप्त भएन? हामीमा जिज्ञासा, साधकहरूमा पनि यो जिज्ञासा उपस्थित हुन्छ र यदि हामी भित्र राम्रो चिजको प्रवेश गराउन चाहन्छौँ भने सबैभन्दा पहिला भित्र भएको नराम्रो चिजलाई हटाउनु पर्छ। एउटा भाँडोमा भएको फोहोर पानी, कुनै भाँडोमा फोहोर पानी छ तर हामी त्यो भाँडोमा सफा पानी राख्न चाहन्छौँ भने सफा पानी ल्याएर त्यसमाथि राखेर त्यो कहिल्यै सफा हुँदैन। त्यहाँ भित्रको पहिला फोहोर पानी फ्याँक्नुपर्छ, त्यसपछि मात्रै त्यसमा राखेको पानी सफा हुन सक्छ। त्यस्तै ज्ञानको लागि पनि पहिला हामी भित्र भएको दोषलाई, त्यो मलिनतालाई हटाउनुपर्छ, त्यसपछि मात्र त्यो पवित्र चिज ज्ञान हामी भित्र प्राप्त हुन्छ, हामी भित्र प्रवेश गर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 5 गते बिहीबार, ईस्वी सम्वत 2022 मे 19 तारिक, नेपाल सम्वत 1142, नल नामक सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष चतुर्थी तिथि, मूल नक्षत्र बिहान 9:37 रहनेछ। तदुपरान्त पूर्वाषाढा नक्षत्र सुरु हुनेछ। साध्य योग, बब करण, आनन्दादि योगमा धुम्रयोग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह र रुद्रीको लागि शुभ साइत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी दाजुभाइको सहयोग लिएर, सल्लाह लिएर कुनै काम गर्नुभयो भने तपाईले त्यसबाट अपेक्षा गरिएअनुसारको प्रतिफल, नतिजा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा पनि अत्यन्तै समझदारी विकास हुनेछ। विपरीत लिङ्गीको सहयोगमा गरिएका कामहरूले अझ बढी सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। स्वास्थ्य अवस्था अनुकूल हुनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने न्यायिक र कानुनी फैसलाहरू तपाईँको पक्षमा आउनेछन्। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि अलि बढी विचार गर्नुपर्ने अवस्था रहेको देखिन्छ। साना साना कुराहरूबाट अथवा सानो कुराबाटै मनमुटाव उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि बोलीमा अत्यन्तै संयमता अपनाएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको हुन सक्छ। यात्रा गर्दाखेरि पनि विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी सवारी साधन चलाउँदाखेरि पनि धेरै नै
संयमता अपनाउनुहोला, सजगता अपनाउनुहोला र अध्ययन अध्यापनको क्षेत्रमा आजको दिनमा केही बढी मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उत्पन्न हुनेछन्। आम्दानीको अवस्था अत्यन्तै मजबुत भएर अगाडि बढ्नेछ। प्रेम जीवन अत्यन्तै सुमधुर हुनेछ र दाम्पत्य जीवनमा पनि उल्लासमय अवस्था सिर्जना हुनेछ। शत्रुहरूमाथि पराजित गरेर उनीहरूका कदमहरूलाई, उनीहरूका क्रियाकलापहरूलाई नियन्त्रण गरेर आफ्ना क्रियाकलापलाई अगाडि बढाउन सकिनेछ। त्यसै गरी रोमाञ्चक यात्राको अवसर प्राप्त हुनेछ। धार्मिक र पुण्य कार्यहरूमा मन जाने देखिन्छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले भविष्यमा पनि तपाईँलाई उचित रूपमा प्रतिफल दिनेछन्, सकारात्मक नतिजाहरू देखाउनेछन्। आज गरिएको निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै आनन्दित बन्नेछ। प्रेम जीवन अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। त्यसै गरी स्वास्थ्यमा पनि आजको दिनमा अनुकूलताको स्थिति देखा पर्ने अवस्था रहेको छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। साथीभाइहरू माझ आफ्ना क्रियाकलापको कारणले गर्दाखेरि आफ्ना कामहरू देखाएर प्रशंसा प्राप्त गर्न सकिनेछ। तारिफ गर्नेछन् तपाईँका कामहरूको अरूहरूले पनि। त्यसै गरी शत्रुहरूले तपाईँका कामहरूबाट शिर झुकाएर हिँड्नेछन्। त्यसै गरी विभिन्न खालका मुद्दा मामिलाहरू, झन्झटहरू, विवादहरूबाट पनि आजको दिनमा मुक्ति पाउने योग रहेको देखिन्छ। र आजको दिनमा व्यापार व्यवसायमा पनि वृद्धि हुने र नयाँ कामको अवसर आउने, नयाँ कामको थालनी हुने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कानुनी परिबन्धमा पर्न सकिने, दण्ड जरिवानामा त्यस्तो भोग्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका कामहरूमा बिथोलिन सक्छन्, कामहरू बिथोलिन सक्छन्। अध्ययन अध्यापनको क्षेत्रमा बढी मेहनत गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। धनमाल चोरी हुन सक्ने अवस्था रहेको हुनाले आफ्नो सुरक्षा प्रबन्धलाई मजबुत बनाएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा समस्या देखा पर्न सक्छन्। खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि तपाईँले थोरै मेहनतमै धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, धेरै प्रतिफल नतिजा हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी महत्त्वपूर्ण कार्यमा गरिएको लगानीबाट उचित रूपमा प्रतिफल प्राप्त हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। विपरीत लिङ्गीसँगको सहकार्यबाट अथवा सहयोगबाट गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। अध्ययन अनुसन्धानको क्षेत्र, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि सफलता मिल्ने योग रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। साना साना विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहेको हुनाले त्यसतर्फ विशेष ख्याल गर्नुहोला। त्यसै गरी परिवारमा पनि असमझदारीहरू बढ्ने, अशान्ति बढ्ने अवस्था रहेको छ। छिमेकीमा झैझगडाहरू हुने, साथीभाइहरूसँग मनमुटाव हुने, त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा पनि मन नजाने, गुरुजनसँग द्वेष बढ्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा सबैसँग व्यवहार गर्दाखेरि अत्यन्तै संयम भएर, बोल्दाखेरि अत्यन्तै नियन्त्रित भएर अगाडि बढ्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट कुनै काम गर्नुभएको छ भने पक्कै पनि त्यसले सकारात्मक रूपमा नतिजा देखाउनेछ। त्यसै गरी दाम्पत्य जीवन अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। विपरीत लिङ्गीसँगको सहकार्यमा गरिएका कामहरूबाट अझ बढी प्रतिफल प्राप्त गर्न सकिने, यात्रा अत्यन्तै सुखमय र रोमाञ्चक बन्ने, पारिवारिक जमघट हुने अथवा रमाइलोमा सहभागी भइने मनोरञ्जनात्मक गतिविधिका कारणले गर्दाखेरि दिन अत्यन्तै अनुकूल हुनेछ, अत्यन्तै रोमाञ्चक बन्ने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। लामो समयदेखि रोकिएका कामहरूले आजको दिनमा पूर्णता पाउनेछन्। नयाँ कामको थालनी समेत हुने अवस्था रहेको देखिन्छ। व्यापार व्यवसायमा उन्नति प्राप्त
ती गर्ने योग रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभावको कारणले गर्दाखेरि सम्बन्धहरूमा अझ बढी प्रगाढता आउने, नयाँ व्यक्तिसँगको, महत्त्वपूर्ण व्यक्तिसँगको चिनजान हुने अथवा त्यसको कारणले गर्दाखेरि आफ्नो कार्यहरू सिद्धिको लागि सहयोग पुग्ने अवस्था पनि रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि पेटमा विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि खानपानलाई अझै बढी सावधानी अथवा होसियारी बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरूले तपाईँलाई केही दुःख दिन सक्छन्, तपाईँका पुरा हुनै लागेका काममा भाँजो हाल्न सक्छन् अथवा अवरोध पुर्याउन सक्छन्। त्यसै गरी महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छ। तपाईँको सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ, केही प्रतिकूल छ भन्ने सोचेर सोही अनुसारका अनुकूल कर्म गर्नुहोला। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा धेरै लामो समयदेखि भेट नभएको मित्रसँग भेट हुनेछ। त्यसै गरी मित्रहरूले पनि तपाईँका काम पुरा गर्नको लागि हरदम कम्मर कसेर सहयोग गर्नेछन्। त्यसै गरी शत्रुहरूमाथि पनि पराजित गर्न सकिनेछ। उनीहरूका कर्मले अन्ततोगत्ता तपाईँलाई नै फाइदा हुने खालको योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र पनि आम्दानीको क्षेत्रमा पनि सुधार हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार तपाईँले आफ्ना शुभ कर्म, सकारात्मक कर्महरूको बलमा नकारात्मक प्रभावलाई न्यूनीकरण गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। सकारात्मक कर्मलाई अझ बढी वृद्धि गराउन सक्नुहुनेछ र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, यो वास्तु यो इमेज च्यानलमा बोल्ने क्रममा कुनै भक्तको जिज्ञासा भयो, श्रोताको जिज्ञासा भयो, गुरु हजुरको कन्ट्याक्ट नम्बर पाए हुन्थ्यो। मैले नम्बर बताइदिएँ। अब अहिले त कस्तो शैली रहेछ भने 197 मा कल गर्ने बित्तिकै इमेज च्यानलको नम्बर ल्याउनुहोस् भन्दै नम्बर पाइँदैछ। अब च्यानलले चाहिँ नि गुरुको नम्बर दियो, भक्तले कन्ट्याक्ट गरे। होइन, गुरुले नै नम्बर भन्दै एकपल्ट हुन्थ्यो भन्ने मैले नम्बर पनि भन्ने बताइदिएँ। सबैले प्रश्न गर्नुभयो। आज एकजना भक्तले फोन गर्नुभएको थियो, गुरु हजुर खुरु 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 बोल्नुहुन्छ, मैले टिप्नै भ्याइनँ, मेरो त घर बनाउनु लागेको, म दमौलीको मान्छे हुँ, मेरो 3 आना जग्गा छ गुरु, मैले घर कसरी बनाउनु पर्यो ल? अब त्यो सबैलाई ज्ञान हुन्छ हजुर। अहिले जब यो इमेज च्यानलमा म हलमा पस्दा पनि उहाँले कल गर्नुभएको थियो। अब कुन दिन प्रसारण हुन्छ तपाईँले सुन्नु होला। विषय कापी र कलम लिएर लेख्नु होला। यहाँको जग्गा 3 आना, 3 आना जग्गामा यहाँले पानी, टोयलेट, भर्याङ, बेडरुम, यहाँको मिलेदेखि पार्किङ अनि किचन, लिभिङ रुम सम्पूर्ण 3 आनामा यहाँले तयार गर्नु पर्यो। र यदि यहाँको जग्गा मिलेको छ, यदि 4 कुना मिलेको जग्गा छ र दुईतिर बाटो छैन भने यहाँले सोचेर आँटेको जस्तो घर पनि बन्छ। ठुला कोठामा सानो बन्छ, त्यो आफ्नो ठाउँमा छ, तर घर बन्छ। 3 कोठाको एउटा पार्किङ छुट्ने, अनि माथि गएर फेरि तपाईँको चाहिँ नि
त्यसलाई चाहिँ नि कभर गर्न सकिन्छ। अब हाम्रो दमौलीका भक्तले मलाई भन्नुभएको छ, गुरु तिनाना जग्गामा उत्तरपट्टि मेरो बाटो छ, त्यसको सविस्तारले बिस्तारी समय लाएर बताइदिनुहोस्। यसले गर्दा सम्पूर्ण श्रोतालाई ज्ञान हुन्छ गुरु, म पनि लाभान्वित हुन्छु र सम्पूर्ण भक्त श्रोताहरू पनि लाभान्वित हुनुहुन्छ भन्नुभएको छ। त्यसै मार्फत आज म बताउन गएको छु। तपाईँको तिनाना घडेरी उत्तर मोडा उत्तरतर्फ बाटो। अब के गर्नुहोस् भन्दाखेरि सबभन्दा पहिला तपाईँले 1 नम्बर लेख्नुहोस्। 1 नम्बरमा यहाँले सबैभन्दा पहिला घर बनाउन के चाहिन्छ? पानीको आवश्यक पर्छ। पानी भनेको के हो? जीवन हो। हिन्दीमा भन्छ जल ही जीवन हो। हाम्रो शरीरमा करिब 75% पानी छ, 25% अरू ठोस चिजहरू छ। पानी कम भयो भने हामीलाई कमजोरी महसुस हुन्छ। र अब 1 नम्बरमा यहाँले लेख्नुहोस्। 1 नम्बरमा यहाँले पूर्व र उत्तरको कोडलाई ईशान कोड भनिन्छ। पूर्व र उत्तरको चोसोलाई भनिदिन्छु नेपाली भाषामा, ठेट नेपाली भाषामा चोसोलाई ईशान। ईशान कोडमा यहाँले इनार खन्नुहोस्, बोरिङ गर्नुहोस्, डिप बोरिङ गर्नुहोस्। पानी यहाँको धारामा प्रशस्त आउँछ भने यहाँले चाहिँ रिजर्भ ट्याङ्की बनाउनुहोस्, धारै त्यहाँ राख्नुहोस्। सबैभन्दा शुभ, राम्रो र सरल उपाय भनेको 1 नम्बरको चुच्चोमा कोडमा पानी थापना गर्नुहोस्। बुझ्नुभयो नि त? अब पानी भइसकेपछि घरलाई माल मेटेरियल त्यो अलग कुरा हो। अब तपाईलाई 2 नम्बरमा के चाहियो त घरमा भन्दाखेरि पानीले मात्र भएन, तपाईलाई चाहिँ नि अग्नि चाहियो। अग्नि तपाईको चाहिँ नि लेख्नुहोस् फेरि 2 नम्बरमा दक्षिण र पूर्वको कोडलाई आग्नेय कोड भनिन्छ। त्यो पनि सिक्नुहोस् न, तपाईले लेखिराख्नुहोस्। पूर्व र दक्षिणको कोडलाई आग्नेय कोड। आग्नेय कोडमा यहाँले आगो स्थापना गर्नुहोस्। यानी पाकशास्त्र भनेको भुजा भात पकाउने ठाउँ किचन बनाउनुहोस्। यो त बुझ्नुभयो नि 2 नम्बरमा। अब किचनमा पकाउनु भयो, खानु भयो, रमाउनु भयो, जमाउनु भयो, नाच्न गाउनु भयो, अब त्यो फ्याँक्न पर्यो नि फेरि। किन मैले त बोल्दा पटपट त्यो सबै कुरा भनेर भएन नि, यसको विषय सारभूतले भन्नु पर्यो नि। अब यहाँलाई चाहिँ कहाँ जाँदा भन्दाखेरि शौचालय, टोयलेट, रेस्ट रुम, रेस्ट गर्ने, त्यहाँ गएर तपाईँ चाहिँ नि आनन्द प्राप्त गर्ने, कष्ट भएर गएर आनन्द प्राप्त गर्ने रेस्ट रुम। त्यो रेस्ट रुम तपाईँले कहाँ बनाउनु पर्यो त? अब तपाईँको घरमा 3 नम्बरमा लेख्नुहोस् है दमौलीका बा। 3 नम्बरमा तपाईँले चाहिँ नि दक्षिण र उत्तर दुईतिर भयो, माझमा के भयो? पश्चिम भयो। त्यो तपाईँको तिनाना जग्गामा कति मोडा छ त्यसको मध्य बिन्दुमा पश्चिम दिशामा तपाईँले टोयलेट बनाउनुहोस् 3 नम्बरमा। अब तपाईँको कोडहरू पनि मैले सिक्न पाएँ भने त गुरु भन्नुभएको छ तपाईँले। 1 नम्बरमा तपाईँको ईशान कोड भयो, 2 नम्बरमा तपाईँको अग्नेय कोड भयो, 3 नम्बर लेख्नुहोस्।
3 नम्बरमा यहाँको दक्षिण र पश्चिमको कोड जहाँ पर्छ चुच्चोलाई चाहिँ यहाँले नैऋत्य कोड लेख्नुहोस्। नैऋत्य कोड त्यो त्यहाँ नैऋत्य नाम गरेको दानव बस्छन् त्यो नैऋत्य कोडमा र त्यो कोडमा यहाँले गरम भारी चिजहरू राख्न सक्नुहुन्छ दक्षिणमा सटाएर। त्यो नैऋत्य नाम गरेको दानवले चाहिँ तपाईँको बोक्छ क्या ठन्न आनन्दका साथमा। ईशान कोडमा फेरि पानीको ठाउँमा गरम नपार्नुहोस् न, त्यहाँ भगवानको बास हुन्छ, भगवानलाई गाह्रो हुन्छ। अब यहाँलाई फेरि जिज्ञासा भयो होला, 4वटा भने 3टा मात्रै भन्नुहुन्छ। अब एउटा सुन्नुहोस्, उत्तर र पश्चिमको कोडलाई यानि हजुरको घडेरीको चुच्चोलाई के भन्नु पर्यो? वायव्य कोड। त्यो वायव्य कोडमा चाहिँ नि वायु देवता राज गर्नुहुन्छ। त्यो वायु देवता बस्ने ठाउँमा यहाँले टोयलेट बनाउन मिल्दैन, त्यहाँ गरम चिज राख्न मिल्दैन, त्यहाँ शयन कक्ष बनाउन मिल्दैन। मान्छेको मनमा उडर मुडर भएर आउँछ, उद्वेग भएर आउँछ, मनमा तनाव भएर आउँछ। त्यस कारणले त्यो ठाउँमा शुद्ध पवित्र स्थान बनाइदिनुहोस्। अब यहाँलाई अझ प्रश्न भएको छैन, म बुझ्छु नि कुरा। अब यहाँको पानी भयो, आगो भयो, टोयलेट भयो, 3टा कुरा भयो। अब यहाँले भन्नुभएको छ भर्याङ कता हुनुपर्छ फेरि माथि जान पर्यो नि। 3 तलामा 3.5 तला 2.5 तला कति बनाउनु त मैले? त्यहाँ माथि जानको लागि गुरु उल्टो र सुल्टो भर्याङ पनि हुन्छ भन्नु तपाईँले त कति चिना ज्योतिषलाई कति वास्तु हेऱ्यो कसैले पनि भर्या थिएन भन्नुभयो। अलिक कुरा बुझ्नु हुँदो रहेछ, आज पक्कै बुझ्नुहुनेछ। जब तपाईँ चाहिँ नि उत्तरबाट दक्षिण मुख गरेर माथि जानुभयो, तपाईँको मुख दक्षिणतर्फ पर्यो, तपाईँको पिठ चाहिँ नि उत्तरतर्फ पर्यो भनेदेखि अनि तपाईँले चाहिँ माथि जाँदाखेरि दाहिने हात यानि नेपाली भाषामा भात खाने हात, कसैले देब्रेले खान सक्छन् तर दाहिने हातै अधिकतर प्रयोग हुन्छ। दाहिने हातले तपाईँको भर्याङको रेलिङ समातेर तपाईँ माथि जानु पर्यो। भर्याङ पनि 2 प्रकारका भर्याङ हुन्छन् फेरि, एउटा स्टेप भर्याङ, अर्को कैँची भर्याङ। यताबाट जाने यताबाट आउने, कैँचीले काट्छ नि यसरी कुटुकुटु। स्टेप भर्याङ यदि भइदियो भनेदेखि माथिबाट तपाईँले चाहिँ 4 तला माथिबाट लाइट राख्नु भने तपाईँको सोझै तल आउँछ। तपाईँको घरमा व्यक्ति को आउँदैछ र को दाँदैछ भन्ने कुरा तपाईँले माथिबाट देख्न पाउनुहुन्छ। यो स्टेप भर्याङ भनेको चाहिँ नि तपाईँले 4-5 पाइला दक्षिणको तर्फ जानुहोस्, त्यहाँ फेरि अलिकति प्लेन ठाउँ बनाउनुहोस्, त्यहाँबाट फेरि तपाईँ कता लाग्नुहोस्? पश्चिमपट्टि लाग्नुहोस्, अनि फेरि पश्चिमबाट तपाईँ कता आउनुहोस्? उत्तर आउनुहोस्। त्यो तपाईँको चाहिँ नि स्टेप भर्याङ भयो। कैँची भर्याङ कस्तो हुन्छ गुरु भन्दाखेरि कैँची भर्याङबाट उत्तरबाट तपाईँ ठ्याक्कै दक्षिण पूर्व माथि स्वाट्टै जानुभयो, दक्षिण माथि गइसके तपाईँ फेरि दक्षिणपट्टिबाट कता जानुभयो? तपाईँ फेरि उत्तर आउनुभयो, फेरि तपाईँ दक्षिणको जानुभयो। त्यसलाई चाहिँ नि कैँची भर्याङ भनिन्छ। यस्तो प्रकारले तपाईँले घर निर्माण गर्नुहोस्, तपाईँलाई कुनै पनि दोष लाग्दैन। अझै बुझ्नु भएको छैन भने 98 41 27 83 98 41 27 83 66 मा कल गरेर या प्रत्यक्ष हामीलाई भेटेर तपाईँले यसको चाहिँ नि उत्तर पाउनुहुनेछ। र अरू जिज्ञासा केही छ भनेदेखि सम्पूर्ण श्रोताहरूले यसै कन्ट्याक्ट मार्फत नजिकका हुनुहुन्छ भने यहाँ भेट्न सक्नुहुन्छ। यदि टाढा टाढाका हुन्छ भनेदेखि फोन मार्फत पनि यहाँहरूको हामीले सेवा टक्राउनेछौँ
र यहाँ हजुरहरूलाई हामीले अन्य जानकारी दिन्छौँ भन्दै आजको समयबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।